नेपालको इतिहासमा पहिलो पटक महिला क्रिकेटरहरूलाई सेन्ट्रल कन्ट्र्याक्टमा ल्याइएको छ। रकम अब धेरै थोरै भए पनि एउटा सुरुवात त भएको छ नि, हैन? हाम्रो पुरुष खेलाडीहरूको पनि सुरुवात त 5000 भएको होइन र 5000-10000 हुँदै अहिले हामी 50000 तलब दिने अवस्थामा छौँ भने महिला क्रिकेटलाई पनि यसबाट एउटा चाहिँ उनीहरूलाई चाहिँ जोस जागर र नेपालप्रति खेल्नका लागि क्रिकेटमा लाग्नका लागि एउटा चाहिँ इन्करेज चाहिँ गर्छ। त्यसबाट म चाहिँ के छु भने एउटा यसले गर्दा नयाँ अध्याय सुरु भएको छ, यसमा सबैले एप्रिसिएट गर्नुपर्छ जस्तो लागेको छ यहाँहरूले पनि। र रकम भन्ने कुरा चाहिँ बिस्तारै चाहिँ ज्ञानको अवस्था र समय परिस्थितिले नै रकम वृद्धि हुँदै जाने हो। डेफिनेटली एउटा राम्रो सुरुवात भएको छ, एउटा सिस्टम बसेको छ, म चाहिँ त्यसमै नै खुसी छु। डेफिनेटली इट कुड हेभ बिन 20,000 जसले गर्दा चाहिँ अब हामी प्लेयरहरू कस्तो हुन्छ भने वी हेभ टु गो काठमाडौँ रेन्टमा बस्नुपर्छ, प्र्याक्टिस सेसन जोइन गर्नुपर्छ यदि क्याम्प्सहरू नभएको खण्डमा। कुनै पनि प्लेयरलाई आफ्नो गेम अपग्रेड गर्नु छ भने हामीलाई काठमाडौँ अथवा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जानु पर्दाखेरि वी निड लट्स अफ त्यो एक्सपेन्डिचर्सहरू कि। सो अब 15,000 त आई डोन्ट थिङ्क एउटा ब्याटै आउँछ होइन, तर एटलिस्ट एज आई सेड अब क्रिकेटको एउटा सिस्टम सुरु भएको छ जसको लागि चाहिँ हामीले यत्रो वर्ष फाइट गर्दै आइरहेको थियौँ कि अब यो ट्रेन्डिङ सुरु भयो भने यङ जेनेरेसन सेभ गर्न हामीलाई सजिलो हुन्छ। कुनै पनि प्लेयरलाई क्रिकेटमा आउनुहोस् होइन, अब चाहिँ छ क्रिकेटमा, केही पनि फरक पर्दैन, तपाईँले ढुक्क भएर आउन सक्नुहुन्छ भनेर एउटा सिस्टम चाहिँ सुरु भएको छ जसको लागि मैले जहिले पनि यो आवाज उठाएको हो कि स्यालेरी हुनुपर्छ भनेर होइन। यो नेसेसरी छैन कि हामी नै हुनुपर्छ, हामीले नै पाउनुपर्छ होइन। आई जस्ट वान्ट आवर यङ प्लेयर्स टु गेट प्रोटेक्टेड, त्यसको लागि चाहिँ यो सुरुवातले चाहिँ ममा चाहिँ एक्साइटमेन्ट छ। राम्रो हो, एउटा सुरुवात गर्नु नै धेरै राम्रो कुरा हो, तर अब सुरुवात गर्नु त भयो, तर अब एउटा हाम्रो एउटा सेन्ट्रल कन्ट्र्याक्टको जुन मनीहरू छ त्यो चाहिँ अलिकति यो जुन महँगीमा चाहिँ अलिकति टलरेट नगर्ने हो कि टाइपको चाहिँ अलिकति आयो, जुन त्यो मनीको चाहिँ अलिकति अमाउन्ट त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति दुखी चाहिँ भएको छौँ। त्यही हो यतिको अमाउन्टले जुन यो अहिले सुरुवाती दिनको यो जुन अमाउन्ट छ यसले चाहिँ जीविकोपार्जन गर्नलाई चाहिँ गाह्रै हुन्छ, सहज चाहिँ हुँदैन कुनै पनि एङ्गलबाट होइन। अब ठिकै छ भनेर बस्नुभन्दा पनि अब यही कुराहरूलाई अझै अपग्रेडिङ गर्दै लग्यो भने चाहिँ अभियसली पनि अब अपकमिङ जुन जेनेरेसनको खेलाडीहरू छ उनीहरूलाई चाहिँ अब क्रिकेटमै बसेर एउटा जीविकोपार्जन गर्छु भन्नुलाई चाहिँ अब सहज चाहिँ हुन्छ होला, तर अपग्रेडिङ चाहिँ गर्नु पर्यो अमाउन्टहरू पनि, यतिले चाहिँ हुँदैन।